बिचौलियाहरूले राज्यलाई ठग्दै आएको राज्यलाई क्षति राज्यलाई नोक्सान जुन समूहबाट भएको थियो ती जम्मै फिर्ता ल्याउने काम पनि मैले गरेँ। यो मेरो अन्तिम निर्वाचन हो। त्यसपछि कुनै पनि लाभको पदमा म जाँदैन, म चुनाव लड्दैन र मैले जनताको बिचमा गरेका प्रतिबद्धता पुरा गर्नको निमित्त मेरो उम्मेदवारी हो। माहौलको हिसाबले तपाईँ भन्नुहुन्छ भने हाम्रो कुनै दलसित प्रतिस्पर्धा छैन। केपी ओली नेकपा एमालेका आदरणीय अध्यक्षज्यूले संविधानमाथि धावा बोलेपछि संविधान विपरीत काम गरेपछि हामीले विद्रोह गऱ्यौँ। माधव नेपाल अहिले नेपाल कम्युनिस्ट पार्टीकी समाजवादीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, म पोलिट ब्युरो सदस्य छु। हामीले विद्रोहबाट जन्मेको यो पार्टी स्थानीय निर्वाचनमा पनि हामीले गठबन्धनबाटै चुनाव लडौँ भनेर ड्युटीमा भनेका थियौँ, तर कतिपय चाहिने अब भागभन्डा पनि नमिलेको अवस्थामा पछि गएर माओवादी केन्द्र र हामी बिचमा चाहिने स्थानीय निर्वाचनमा सँगै जाने कुरा पनि भयो र पछिल्लो चरणमा मतदाताहरूलाई राम्रो शिक्षा सिकाउन नपाएका कारणले गर्दाखेरि हाम्रो धेरै मत बदल भयो। मङ्सिर चारमा यो गठबन्धनको पहिला बहुमत आउनु पऱ्यो। बहुमत आइसकेपछि शीर्ष नेताहरू बसेर छलफल गरेर कसरी सत्ता सञ्चालन गर्ने, कसरी साझेदारी गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ होला। अब अहिले नै म कसरी भनौँ, त्यही मलाई जहाँसम्म लाग्छ कङ्ग्रेस र माओवादीकै बिचमा चाहिँ यो प्रधानमन्त्री जो तपाईँले भन्नुभयो योमा चाहिँ अन्डरस्ट्यान्डिङ भएको पनि हुनसक्छ सत्ता सञ्चालनको लागि। अहिले कम्तीमा पनि सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यू यो गठबन्धन दलका नेताहरू सबै लागेर अहिले चाहिँ यो एमओयू भएको छ। अहिले इन्डियन कम्पनीहरू यहाँ आएको छ, उहाँहरू यही होटेलमा रिभर साइड होटेलमा तिन महिना बसेर उहाँहरूले सर्वे गरिराख्नु भएको छ। मलाई लाग्छ यही गठबन्धनकै सरकारले यो पश्चिम क्षेत्रलाई पनि बनाउँदैछ र हामी यसलाई खबरदारी गर्दै घचाउँदै जाँदैछौँ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता एवं पूर्व मन्त्री प्रेम बहादुर आले हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। डोटीमा चुनावी माहौल तातिराखेको हामीले आउँदा आउँदै देख्यौँ, कस्तो छ? मतदाताहरू मास पुग्दै गर्दा यहाँले कस्तो पाउनु भएको छ? वास्तवमा यो अहिलेको यो लोकतान्त्रिक वाम गठबन्धन मङ्सिर 4 गते हुन गइरहेको छ। हजुर, यसको पूर्व सन्ध्यामा हामी गाउँ गाउँमा जाँदा जनताको अपार माया आशीर्वाद हामीले प्राप्त गरेका छौँ। हजुर, सबै ठाउँमा जाने फुलमालाले स्वागत गर्ने, आफ्ना समस्याहरू राख्ने र मलाई एउटा विकासवादी नेताको रूपमा पनि चित परिचित जनताबाट भएको छ। त्यसो भएको हुनाले थुप्रै कामहरू विगतमा हुँदै आएका छन्। डोटेली जनताले पटक पटक मलाई आशीर्वाद दिएर दुईपटक म चाहिँ नै संविधान सभा सदस्य हुँदै प्रतिनिधि सभाको सदस्य पनि भए। राज्यको महत्त्वपूर्ण जिम्मेवारी वन तथा वातावरण मन्त्रालयको दुईपटक जिम्मेवारी पाएँ, एकपटक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएँ र त्यो हुँदाखेरि मैले थुप्रै कामहरू गरेको छु राष्ट्रको हितमा। विगतमा चाहिने केही चाहिने बिचौलियाहरूले राज्यलाई ठग्दै आएको त्यो चाहिने सबै कामहरू उनलाई चाहिँ त्यो आफ्नो मन्त्रालयबाट त्यो जम्मै चाहिने राज्यलाई क्षति राज्यलाई नोक्सान जुन समूहबाट भएको थियो ती जम्मै फिर्ता ल्याउने काम पनि मैले गरेँ। हजुर, माहौलको हिसाबले तपाईँ भन्नुहुन्छ भने हाम्रो कुनै दलसित प्रतिस्पर्धा छैन छैन विशेष गरी अघिल्लो पटक यहाँ अर्कै चुनाव चिन्हबाट निर्वाचित हुनुभएको थियो, यसपटक कलममा भोट माग्दै गर्दा त्यो डाइमेन्सन सिफ्ट गर्नको लागि चाहिँ अलिकति चुनौती जस्तो यहाँले ठान्नु भएको छैन? निश्चित रूपमा तपाईँको चाहिँ नै गठबन्धन भइसकेपछि र केपी ओली नेकपा एमालेका आदरणीय अध्यक्षज्यूले संविधानमाथि धावा बोलेपछि संविधान विपरीत काम गरेपछि हामीले विद्रोह गऱ्यौँ। माधव नेपाल अहिले नेपाल कम्युनिस्ट पार्टीकी समाजवादीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, म पोलिट ब्युरो सदस्य छु। हामीले विद्रोहबाट जन्मेको यो पार्टी स्थानीय निर्वाचनमा पनि हामीले गठबन्धनबाटै चुनाव लडौँ भनेर ड्युटीमा भनेका थियौँ, तर कतिपय चाहिने अब भागभन्डा पनि नमिलेको अवस्थामा पछि गएर माओवादी केन्द्र र हामी बिचमा चाहिने स्थानीय निर्वाचनमा सँगै जाने कुरा पनि भयो र पछिल्लो चरणमा मतदाताहरूलाई राम्रो शिक्षा सिकाउन नपाएका कारणले गर्दाखेरि हाम्रो धेरै मत बदर भयो। यो डोटी जिल्लाकै हकमा भन्दाखेरि करिब 35,000-4,000 मत हाम्रो बदर भएको छ। त्यसो भए मतदाता शिक्षा दिनको लागि एकदमै सबै लोकतान्त्रिक वाम गठबन्धनका नेता कार्यकर्ता साथीहरू सबै घर दैलोमा गएर सिकाउँदै हुनुहुन्छ र कठिनाइ त अब सूर्यमा र कलममा भोट माग्न अलिकता कठिन त भएकै छ। किन भन्दाखेरि यो सूर्य रुख हलो गिलास
यो त तपाईँको चाहिँ अनि गोल आकारभित्र हँसिहतौडा, यो त चित परिचित चुनाव चिन्ह हो, तर हाम्रो त नयाँ भएको हुनाले अलि बढी नै शिक्षा दिनुपर्छ भनेर सबै साथीहरू इमान्दारीका साथ लागिराख्नु भएको छ। डोटीको विकासको सन्दर्भमा मान्यज्यूले अलिकति प्रश्न पारिदिनु न, योभन्दा अघिल्लो कार्यकालमा के गर्नुभयो र अब आगामी कार्यकालमा चाहिँ के गर्ने लक्ष्य राख्नु भएको छ? अब 70 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भएँ, पछिल्लो चरण 74 सालमा पनि म निर्वाचित भएँ। दुईवटा कार्यकालको म संक्षिप्तमा जोडेर यहाँहरूलाई बताउन चाहन्छु। सहजपुर विपिनगर भोक्तान दिपायल सडक, जसको लम्बाइ करिब 135 किलोमिटर छ, त्यो सडकको निमित्त विगतमा चाहिँ कच्ची सडक, धेरै दुर्घटनाहरू हुने, यात्रीहरू आवत जावत गर्दाखेरि एकदमै शास्ति बेहोर्नु पर्ने, त्यो सडकको निमित्त म 70 सालमा निर्वाचित भइसकेपछि लगभग तपाईँको चाहिँ 220 करोड बजेट त्यो व्यवस्थापन भएको छ। अब त्यसमा पहिला सिद्धराज ओझाजी हुनुहुन्छ, पूर्व मन्त्रीज्यू, उहाँले पनि त्यो कच्ची सडक निर्माणको लागि धेरै योगदान पुर्याउनु भएको छ। त्यस्तै संविधान सभाका सदस्य भरतबहादुर खड्का, उहाँले 43 सालमा त्यो सडकको शिलान्यास गर्नुभएको थियो। 220 करोड बजेट विनियोजन भएर अहिले 50 किलोमिटर बाटो कालोपत्र भइराखेको छ र त्यो बाघछेडादेखि फेरि चमरा चौतारासम्मको लागि 400 करोडको बजेट व्यवस्थापन भएर त्यो पनि टेन्डरको प्रक्रियामा छ। त्यसो भयो भने आधा काम त्यहाँबाट भएको छ। सहजपुर भोक्तान दिपाल सर, सहजपुरदेखि तपाईँको उहाँ चमरा चौतारासम्म बाटो त्यहाँसम्म पुग्ने भयो एक्जिम ब्याङ्कको पैसाले केन्द्रबाट, अनि यताबाट तपाईँको दिपायलदेखि लिएर राणा गाउँसम्म पिचको लागि केन्द्रैबाट बजेट व्यवस्थापन भयो। पछि प्रदेश सरकारको चाहिने गठन भइसकेपछि त्यो सिलिङसहित बजेट प्रदेशमा पठाउने कामहरू भयो। त्यसपछि राणा गाउँदेखि लिएर तपाईँको चमरा चौतारासम्म प्रदेश सरकारले बजेटको व्यवस्थापन गरेर बहुवर्षीय टेन्डर प्रक्रियामा टेन्डर निकालेर त्यो काम पनि अगाडि बढेको। त्यसो भएको हुनाले यो 135 किलोमिटर पुरै सडक जोडिने भयो। यसमा माननीय मुख्यमन्त्रीज्यूले विशेष चासो राखेर उहाँले चाहिँ उहाँ भयो पूर्व मन्त्री पूर्ण जोशी, भरत खड्का नेपाली काङ्ग्रेसका नेता प्रदेश सभा सदस्य, उहाँहरू सबै लागेर यो काम पुरा हुँदैछ, यो चाहिँ नै राम्रो कुरा पनि हो। अर्को बुडर जोडाइल हुँदै गर्सेरा हुँदै दिपायल आउने सडक, जसको निमित्त 70 सालमै 30 करोड बजेट व्यवस्थापन भएर बोर्डरदेखि रिटासम्म पिच गर्ने भनेर टेन्डर भएर त्यो काम पनि पिच भइसकेको छ। के काम बाँकी छ त्यहाँबाट चाहिने प्रदेश सरकारको 35 करोड रुपियाँ, सङ्घको 35 करोड रुपियाँ, 70 करोडको चाहिने टेन्डर निस्केर त्यो चाहिने गडसेरासम्म, जोराइल गाउँपालिकाको गडसेरासम्म पिच सडक बनाउने भनेर त्यो पनि टेन्डर भएर ठेकेदारले अलिक ढिलो गरेको छ। अनि त्यस्तै तपाईँको यहाँ चाहिने हाम्रो धार्मिक स्थल खप्तड होइन, एउटा चाँदको टुक्रा भन्दा पनि हुन्छ, देश विदेशबाट धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ खप्तर घुम्नको लागि, एउटा रमणीय ठाउँ पनि हो, त्यो धार्मिक स्थल पनि हो। त्यहाँको विकासको लागि सिलगढी झिगडानासम्म सडक पिच गर्नको लागि प्रदेश सरकार र केन्द्र सरकारको लगभग 70 करोडको हाराहारीमा त्यहाँ पनि बजेट व्यवस्थापन भएर त्यो काम पनि पिच भइसकेको छ। अब पर्यटकहरू त त्यहाँ जाने खप्तरमा, तर हिँड्दाखेरि त्यो धेरै ठाडो उकालो त्यो जानलाई 1 दिन लाग्ने, अब मलाई त 2-3 दिन लागिहाल्छ। त्यसो भयो भने त्यो कम्तीमा सहज खप्तर जान पाउनु भनेर म वन मन्त्री हुने बेला झिगडानादेखि बिच पानीसम्म त्यसको चाहिने इआइए गर्नको लागि र त्यहाँ सफारी सानो चाहिँ जीप सञ्चालन गर्नको लागि चाहिँ त्यो मैले मेरै पालामा क्याबिनेटबाट त्यो डिसिजन गराएर पास गराएर अहिले चाहिँ इआइएको प्रक्रियामा पनि अब अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै तपाईँको पश्चिम सेती यहीँनिर जहाँ 10,000 युवाहरूले रोजगार पाउने SR6, अब डलर बगेको बगेछ हेर्नुहोस् सेती नदीमा, हामीले यसलाई चाहिँ यो पश्चिम सेती बनाउन सकेका छैनौँ। अहिले कम्तीमा पनि सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यू, यो गठबन्धन दलका नेताहरू सबै लागेर अहिले चाहिँ यो MOU भएको छ। अहिले इन्डियन कम्पनीहरू यहाँ आएको छ, उहाँहरू यही होटेलमा रिभर साइड होटेलमा 3 महिना बसेर उहाँहरूले सर्वे गरिराख्नु भएको छ। मलाई लाग्छ यही गठबन्धनकै सरकारले यो पश्चिम सेतीलाई पनि बनाउनेछ र हामी यसलाई खबरदारी गर्दै घचघचाउँदै जानेछौँ। अनि मुख्य कुरा भन्दाखेरि धनगढी जस्तो तपाईँको चाहिँ नि यो गैरा गाउँ काँडामाण्डु सिलगढी खानेपानी आएन, जसको निमित्त सदरमुकाम जस्तो ठाउँमा पानी धौधौ खान मिल्ने, पानीको अभाव, मुख धुँदै पानी नहुने, यस्तो खालको विगतदेखि नै हामीले त्यो समस्या भोग्दै आएका थियौँ र त्यसलाई पुरा गर्नको लागि केन्द्रीय सरकारबाट
हाम्रो बिना मगर खानेपानी मन्त्री हुँदाखेरि 16 करोड बजेट व्यवस्थापन भएर गइरा गाउँ काठमाडौँ सिलगढी खानेपानी आइँदा जहाँ तपाईँको 7,500 मानिसहरू लाभान्वित हुन्छन् प्रत्येक घरमा एउटा धारा हुने गरी यसको टेन्डर भएर काम अन्तिम चरणमा पुगेको छ फेरि थप 16-17 करोड जति आउँछ त्यसको पनि टेन्डर गरेर अनि सिलगढीमा खानेपानीको वृहत खानेपानी आयो जस्तो यही दिपायलमा एयरपोर्ट जो चाहिँ विगतमा म सम्झिन चाहन्छु पूर्व मन्त्री आदरणीय नारायण दत्त भट्टको पालामा कच्ची एयरपोर्ट यहीँनिर भएको थियो प्लेन पनि चल्थ्यो अनि पछिल्लो चरणमा यसलाई अगाडि बढाउनुपर्छ भनेर कृपाशेर शेर्पा पर्यटन मन्त्री हुँदाखेरि यहाँ चाहिँ पिच पनि भएको छ 490 मिटर यसको रनवे छ त्यसपछि त्यसमा अनि त्यसपछि गएर त्यो एयरपोर्ट 490 मात्रै पुगेन कम्तीमा त्यहाँबाट सिधै यहाँ आउनको लागि खप्तडदेखि लिएर तपाईँको चाहिँ नि थुप्रै यहाँ सम्भावना छन् रमणीय क्षेत्र छ पश्चिम क्षेत्र यहीँ छ अनि त्यो एयरपोर्टलाई चाहिँ नि एक्सटेन्सन गरेर यसलाई कम्तीमा धनगढीको जस्तै 1500 मिटर रनवे यसको निर्माण गर्ने भनेर मैले इन्जिनियरिङ टोली पठाएको थिएँ पछि त्यहाँ सर्वे गर्ने बेलामा त्यो चाहिने स्पेस त्यो चाहिने ठाउँ पुगेन यता पश्चिम यता चाहिँ सेती नदी आइहाल्यो उता खोला भयो त्यसले गर्दाखेरि हामीले त्यो 1500 मिटरको रनवे र ठुलो एटिआर 72 जहाज डाइरेक्ट दिपालमा ल्याउन नसक्ने त्यो प्राविधिक कारणले गर्दाखेरि स्पेस नभएको कारणले गर्दाखेरि एकदमै म त्यसमा दुखित छु त्यही पनि एउटा टर्मिनल बिल्डिङ पञ्चायती कालमा बनेको त्यसलाई नयाँ बनाउनुपर्छ भने 6 करोडको टेन्डर गरेर मैले आफैले शिलान्यास गरेर त्यो काम भइरहेको छ त्यस्तै तपाईँको धनगढी जहाँ तपाईँ पहिलो अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र चौथो अन्तर्राष्ट्रिय विमानस्थल सुदूरपश्चिम प्रदेशको धनगढीमा हुने गरी त्यहाँ विगतमा 100 करोड रुपियाँमा आउन साथ मैले बजेटको व्यवस्थापन गरेको थिएँ अहिले फेरि जेट 15 को बजेटमा 105 करोड रुपियाँ बजेट विनियोजन भएर 205 करोड रुपियाँ बजेट त्यहाँ छ अब जसमध्येमा तपाईँको 265 बिघा जग्गा नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्यो अधिग्रहण गर्नुपर्ने त्यो पनि काम अगाडि बढेको छ थुप्रै कामहरू भएको छ तर मेन कुरा भनेको तपाईँको चाहिँ धनगढी खुटिया दिपायल साइल हुँदै उरै भन्ज्याङ हुँदै उरै भन्ज्याङ भनेको बझाङ कैलाली डोटी र बझाङ 3 जिल्ला जोड्ने गरी धनगढी खुटिया दिपायल साइल हुँदै उरै भन्ज्याङ बझाङको उरै भन्ज्याङ त्यहाँसम्म यो चाहिँ फास्ट्र्याक गयो भने वैकल्पिक राजमार्ग अन्तर्गत परेको छ यो त्यहाँसम्म पुग्न साथ त्यहाँबाट तपाईँको चिनको बोर्डर छ चिनको बोर्डरबाट 70 किलोमिटर अलरेडी उता अब विकसित देश पनि भयो चिन अनि त्यहाँ राम्रो बाटो पनि बनेको छ त्यहाँबाट कैलाश मानसरोवरमा 70 किलोमिटर हामी कैलाश मानसरोवर पुग्न सक्छौँ थुप्रै धार्मिक पर्यटकहरू नेपालका अनि भारतका पर्यटकहरूलाई हामी यहाँ ल्याउन सक्छौँ यही बाटोबाट उनीहरूलाई हामी दिपायल हुँदै ल्याउन सक्छौँ यहाँ थुप्रै रोजगारी सिर्जना हुनसक्छ त्यसो भए उनीहरूले अहिले यो बाटो 20 किलोमिटर बाटो पिच भइरहेको छ धनगढी खुटिया 10 किलोमिटर खुटियादेखि हाटखोली 10 किलोमिटर 20 किलोमिटर तल भइरहेको छ भने माथि यो तपाईँको चाहिने दिपायल एयरपोर्टदेखि लिएर 5 वर्षसम्म एउटा टेन्डर भयो 25 करोडको त्यो काम भइरहेको छ त्योभन्दा माथि 45 करोड रुपियाँ बजेट विनियोजन भएर केन्द्रबाट त्यसको पनि काम मेललेकसम्म भइरहेको छ यता 24 किलोमिटर पिच हुँदैछ एयरपोर्टदेखि मेललेकसम्म उता तपाईँको धनगढीदेखि खुटिया हुँदै हाटखोलीसम्म 20 किलोमिटर करिब हामी 44 किलोमिटर पिच गर्दैछौँ र बाँकी रहेको यो जोड्नको निमित्त म लागिराखेको छु मेरो प्रमुख एजेन्डा भनेको यही हो आफ्नो कार्यकालभित्र र मैले पटक पटक भन्दै आएको छु यो मेरो अन्तिम निर्वाचन हो यसपछि कुनै पनि लाभको पदमा म जाँदैन म चुनाव लड्दैन र मैले जनताको बिचमा गरेका प्रतिबद्धता पुरा गर्नको निमित्त मेरो उम्मेदवारी हो यी भए भौतिक पूर्वाधार विकासका सन्दर्भ यहाँको दलित महिला आदिवासी जनजाति लगायत अलि पछि परिएको समुदायका लागि चाहिँ ती समुदायको विकासका लागि चाहिँ यहाँको एजेन्डा के छन् जस्तो तपाईँको पिछडि परेका वर्गहरूको निमित्त जस्तो तपाईँको चाहिने सिपमूलक तालिमहरू भयो त्यसपछि गएर बेरोजगारीको अन्त गर्नको निमित्त चाहिने अब थुप्रै ठाउँमा चाहिने कृषि योग्य जमिनहरू भएको हुनाले त्यहाँ प्रशोधन गर्नको लागि जस्तो जडीबुटी भयो जडीबुटी प्रशोधन गर्नको निमित्त जस्तो एउटा तपाईँको चाहिने शीत भण्डार पनि चाहिने बिपिनगरमा एकदम आवश्यक छ त्यहाँ अदुवा थुप्रै अदुवाको खेती पनि हुन्छ त्यहाँ अनि महिला को निमित्त सशक्तिकरण भयो त्यसपछि गएर अब तपाईँको चाहिने अन्य सिपमूलक तालिमहरू भयो र बेरोजगारीलाई रोजगारी सिर्जना गर्ने किसानहरूलाई अनुदान दिने यो त निरन्तर रूपमा
प्रदेशले यो गर्दै आएको छ, केन्द्रले पनि गर्दै आएको छ, यसलाई अझ सशक्त रूपमा अगाडि बढाउने र योभन्दा पनि महत्त्वपूर्ण थुप्रै युवा भाइ बहिनीहरू बेरोजगार हुनुहुन्छ। एसएलसी हुँदै प्लस टूसम्म उहाँहरू पास आउट गर्नुहुन्छ, आर्थिक अभावका कारणले गर्दाखेरि अन्यत्र पढ्न चाहिँ सक्नुहुन्न, अनि त्यसै घरमा खुम्चेर बस्ने, यो पनि एउटा फ्रस्ट्रेसन भएको छ। यसको निमित्त पनि चाहिँ नै भोलिको दिनमा चाहिँ एउटा इन्डस्ट्रियल एरिया डोटीमै नै बनाएर यसलाई अगाडि बढाउनको निमित्त म लागि परेको छु। मान्यज्यू, यो प्रश्न मैले सोधिनँ भने यो अन्तर्वार्ता अधुरो हुन्छ जस्तो लागेर म सोध्दैछु। यहाँ चाहिँ चाहे शेरबहादुर देउवाज्यूसँग होस् अथवा प्रचण्ड होस् अथवा चाहिँ माधव नेपालजीसँग एकदमै नजिक हुनुहुन्छ, त्यसकारण देशव्यापी रूपमा गठबन्धनले निर्वाचन जित्दै गर्दाखेरि चाहिँ अबको प्रधानमन्त्री को होला भन्ने चासो चाहिँ जनतामा छ, यस विषयमा अलिकति राखिदिनु। अब यो त अहिले अब मङ्सिर चारमा यो गठबन्धनको पहिला बहुमत आउनु पऱ्यो, बहुमत आइसकेपछि शीर्ष नेताहरू बसेर छलफल गरेर कसरी सत्ता सञ्चालन गर्ने, कसरी साझेदारी गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ होला। अब अहिले नै म कसरी भनौँ, त्यही मलाई जहाँसम्म लाग्छ कङ्ग्रेस र माओवादीकै बिचमा चाहिँ नि यो प्रधानमन्त्री जो तपाईँले भन्नुभयो योमा चाहिँ अन्डरस्ट्यान्डिङ भएको पनि हुनसक्छ सत्ता सञ्चालनको लागि। हजुर, जाँदा जाँदै देश विदेशमा रहनुभएका र डोटीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी मतदातालाई के अपिल गर्न चाहनुहुन्छ? म आदरणीय डोटीले दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, विगतदेखि नै तपाईँहरूले एउटा मगरको छोरो जसको डोटी जिल्लामा 2% पनि जनसङ्ख्या छैन, त्यसको बावजुद पनि यहाँका ब्राह्मण क्षेत्री ठगुरी दलित समुदायले पटक पटक मलाई निर्वाचित गर्दै आउनुभएको छ। यहाँहरूकै आशीर्वादले 3-3 पटक मैले महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी प्राप्त गरेँ। मैले मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दाखेरि कहिले पनि मैले डोटेले जनता मात्रै होइन, सिङ्गो 3 करोड नेपाली जनताको सिट निउडिने कुनै पनि काम गरेको छैन र मलाई आशा छ यहाँहरूले मलाई आशीर्वाद दिएर भएका अधुरा कामहरू विगतमा कोभिडका कारणले गर्दाखेरि 2 वर्ष हामीले विकास निर्माण कामलाई तीव्रता दिन सकेनौँ, 2 वर्ष चाहिँ नि घरबाट निस्किने अवस्था थिएन, मान्छेको जीवन आज हो कि भोलि हो भन्ने थियो। त्यो बेला पनि कोभिडको बेलामा जुन बेला 16 जनाले डोटीमा ज्यान गुमाउनु भएको थियो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, त्यो बेला पनि मैले स्वयं व्यक्तिगत राज्यसित चाहिँ अक्सिजन सिलिन्डर थिएन, स्वास्थ्य विभाग टेकुबाट मैले 15 अक्सिजन सिलिन्डर ल्याएर बाँकी 110 मैले खुद खरिद गरेर करिब 50 लाखको हाराहारीमा खरिद गरेर मैले डोटीमा पठाएँ, जसमध्येमा 85 थान जति अक्सिजन सिलिन्डर भरेको डोटी जिल्ला हस्पिटललाई हस्तान्तरण गरेँ र हाम्रै डोटीका चाहिँ थुप्रै पाहाडका दाजुभाइ दिदीबहिनीहरू दोहोरो बसाई कैलालीमा पनि हुने भएकोले त्यहाँ पनि मैले 50 अक्सिजन सिलिन्डर मैले उपलब्ध गराएँ, मास्क सेनिटाइजर सुरुमै मैले पठाएको थिएँ। त्यसो भए उनीहरूले हरेक बिरामीहरू आज मलाई टेलिफोन गर्न साथ मैले कुन दलको तपाईँ कुन पार्टीको भनेर म कहिले सोद्धिनँ, जति सक्यो मैले मलमपट्टी लगाउने काम म निरन्तर गर्दै आएको छु, त्यही आशीर्वादका कारणले गर्दाखेरि आज म यहाँ छु। त्यो हुनाले म आग्रह गर्न चाहन्छु सबै लोकतान्त्रिक वाम गठबन्धन, यो भनेको यो कुनै रहरले बनेको चिज होइन, यो बाध्यता हो, यो संविधान बचाउनको लागि हो, देश रक्षा गर्नको निमित्त हो। त्यसो भएको हुनाले देशभरि नै डोटी लगाए देशभरि यहाँहरूले चाहिने गठबन्धनलाई जिताउनु हुनेछ भन्ने मैले आशा लिएको छु र डोटी जिल्लामा म स्वयं कलम चिन्ह लिएर प्रतिनिधि सभाको उम्मेदवार भएर यहाँहरूको माझमा आएको छु। घर दैलो गर्ने इच्छा हुँदाहुँदा पनि यो विभिन्न भौगोलिक कठिनाइले गर्दाखेरि समय अभावका कारणले गर्दाखेरि आउन सकिनँ, यसैले नै यहाँहरूले घर दैलो मानेर मलाई आशीर्वाद दिनुहुनेछ। त्यस्तै कबाट नेपाली काङ्ग्रेसका सभापति नरेन्द्र बहादुर सिंह रुख चिन्ह लिएर उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ, त्यस्तै खबाट चाहिँ हाम्रो माओवादी केन्द्रका शिवसिंह ओली हँसे हतौडाभित्र गोलाकारभित्र हँसे हतौडा चिन्ह लिएर उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ, सबैलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने आशा लिँदै धन्यवाद। व्यस्तताका बावजुद यहाँले महत्त्वपूर्ण समय दिनुभयो, कुरा आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि यो निर्वाचनको बेलामा मलाई आफ्नो विचार जनता समक्ष पुर्याउनको निमित्त जुन यो मौका दिनुभएको छ यसको निमित्त यहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन सर, धन्यवाद।